brought to you by YY Gyanjyoti Pustakalay Shikshit Nepali Samriddha Nepal Sundar colored hair ko lagi chahincha naya streaks hair color नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा म सुषमा। महिला र पुरुष दुबई संसारूपी रंगमञ्चका अभिनेता हुन्। यस हिसाबले दुबईको सहअस्तित्व आवश्यक छ। महिलालाई सृष्टिकर्ता वा जननी पनि मानिन्छ। घर परिवार, नातेदार एवं समाज संसार महिलामै निर्भर हुने कुरा हुन् र वास्तविकता पनि यही नै हो। तर ऊ अर्थात महिला आफू स्वयं भने कहाँ छ? एक सृजनशील विकासवान व्यक्तित्वका रूपमा वा अरू नै केही? यो खोज आज निकै जरूरी छ र यो महिला अस्तित्वको प्रश्न पनि हो। नारी आमा हो, बहिनी हो, छोरी हो अनि कसैको पत्नी पनि। वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने घर र परिवारसँगका भूमिका मात्र होइन, हरेक क्षेत्रमा महिलाको पनि उत्तिकै योगदान छ। राजनीति, व्यापार, नोकरी, खेल मैदान तथा अन्य विविध क्षेत्रमा महिलाहरू पनि उत्तिकै सक्रिय छन् जहाँ पहिले पुरूषको एकाधिकार थियो। घरको दैलो पार गरेर महिलाहरू पुरूषको बराबरी गर्न काँधमा काँध मिलाएर काम गर्दा गर्दै पनि पुरूष प्रधान समाजमा महिलालाई सामाजिक, आर्थिक, राजनीतिक आदि सबै क्षेत्रमा भेदभाव कायमै छ। यहाँसम्म कि महिलालाई शारीरिक रूपमा मात्र नभई मानसिक रूपमा पनि कमजोर मानिएको छ। महिलाहरू अहिलेको परिवर्तनशील अवस्थामा पनि आफ्नो हक अधिकारबाट टाढै छन्। त्यसैले बेला बेलामा विकसित मुलुक होस् वा विकासोन्मुख राष्ट्र, महिला सशक्तिकरणको मुद्दा अगाडि आउने गरेको छ। कार्यक्रम आधा आकाशमा हामी यस्तै संघर्षशील महिलाहरूको उदाहरणीय जीवनगाथालाई समावेश गर्दै आइरहेका छौं। आजको कार्यक्रम आधा आकाशमा हामी साहित्य लेखनसँगै योग प्रशिक्षणका माध्यमबाट आफूलाई सक्रिय राख्न सफल महिला व्यक्तित्व अनुराधा थापाको जीवनको सफलता र संघर्षको कथालाई प्रस्तुत गर्नेछौ। जात भन्ने जब जाने मनले माने न रीति समाजको आफ्नो मनले, जात त हुन्छ एकै मान्छेको जात, काटे रगत रंग सबैको रातै, चोट लागे दुख्दछ सबैलाई उस्तै, किन छुट्याइन्छ यो जात र त्यो जात भनी। मानिस जन्मदा रुन्छन् सबै, शिशु अवस्था आफ्नो कर्मले नै जात बनाई उड्दछ मानव, आफ्नो कर्मले नै जात बनाई उड्दछ मानव। भोक प्यास सबैलाई लाग्दछ उस्तै, अनि शरीर दिन्छ प्रकृतिले, त फेरि भयो कहाँ जात अलग। छन् सूर्य चन्द्रमा ताराहरू नै साथी, सबै उभिएका छन् उही धरतीमाथि, त फेरि भयो कहाँ जात अलग। अनुराधा दोलखाको लादुकमा जन्मिएकी हुन्। एक सम्पन्न परिवारमा बाबु राजनीतिज्ञ भएका कारण धेरै जसो समय जिल्लातिर रहने हुँदा उनी आफ्नी आमाको साथमा बस्ने गर्थिन्। मेरो जन्म चाहिँ ठूलो परिवारमा, जस्तो कि झनै 40 जना जस्तोको परिवारमा भएको थियो। परिवारमा हजुरबुवा, हजुरमुवा, बुवाहरू 5 जना, मुवाहरू 5 जना, अनि फुजुहरू र फुजुको भिनाजुहरू पनि राज हुन्थ्यो कहिले चाहिँ। पछिल्लो समयमा मेरो चाहिँ धेरै जस्तो एक्लै जस्तो बित्यो समय, जस्तो कि मैले चाहे जस्तो शिक्षा हासिल गर्न सकिनँ। पछिल्लो समयमा चाहिँ भागवण्ड भयो, अनि मेरो बुवा चाहिँ राजनीति गर्ने, अब दोलखा जिल्लाको पछि सभापति पनि भइबस्यो थियो, र मेरो मुवालाई चाहिँ साथीको रूपमा मैले चाहिँ छोड्न सकिनँ, छोड्न मैले मिलेन। एउटा दिदी र बहिनी अनि एउटा भाइ, 3 जना, मसँग 4 जनाको परिवार भए पनि मुवासँग एक्लै रहन्थे, एक्लै बस्थे। बुवा चाहिँ धेरै जस्तो राजनीतिक कामले चाहिँ जिल्लातिरै होइसिन्थ्यो, र म त्यो गाविसकै स्कुलमा म पढ्थेँ। 40 जना जति सदस्य भएको ठूलो परिवारमा हुर्किएकी अनुराधाको घरमा धेरै पाहुनाहरू आइरहन्थे। त्यसैले आफ्नी हजुरआमाको प्रेरणाले उनलाई पाहुनाको सत्कारमा आनन्द मिल्दथ्यो भने, गरीब र असहाय कोही छन् भने उनीहरूको दुःख र पीड़ाले पनि उनलाई पोल्ने गर्दथ्यो। गरीब भन्दा गरीब मान्छेले एउटा गुन्द्रुक र ढिँडो मात्रै पायो भने पनि उसलाई अमृत सरह हुन्छ। त्यसैले जसलाई पनि घरमा आएको मान्छेलाई भोकै नपठाऊ मर्जी हुन्थ्यो। अनि त्यही चाहिँ हामी बच्चामा म धेरै सानो थिएँ,
तो अनिकाल पनि पर्थ्यो त्यो अनिकालमा चाहिँ टाढा टाढाबाट अन्न लिन मान्छेहरू आउँथे धेरै नजिकैबाट पनि आउँथे र बच्चामा मलाई तिनीहरूको असाध्यै माया लाग्थ्यो तिनीहरू बिचरा अन्न पाउनको लागि आफै ढिकी जाँतो गरेर खाना बनाएर खान्थे म चाहिँ तिनीहरूको छेउमा गएर बस्थेँ र मलाई एकदमै कस्तो भने तिनीहरूको ऊ देखेर एकदमै म पहिलेदेखि धनी परिवारमा मेरो जन्म भए पनि तर मलाई गरिब मन पर्ने र गरिब नै मलाई गरिबकै छेउछाउमा बस्ने र मलाई गरिबको त्यो दुःख दर्दले एकदम पोल्ने गर्थ्यो। उनको साथीभाइ भनेकै आफ्नै घरका दाजुभाइ र दिदीबहिनी नै थिए, त्यसैले बाहिर अरू साथी बनाउनै नपर्ने। 17 वर्षको उमेरमा आफ्नी दिदीको भन्दा अघि विवाह गर्न बाध्य भनेकी अनुराधाका लागि त्यसपछिको जीवन अलि कठिन बन्यो। एक त किशोर अवस्था, त्यसमाथि घर परिवार प्रतिको जिम्मेवारी पनि उनकै काँधमा पर्दा अप्ठ्यारो पर्नु स्वाभाविक पनि थियो। त्यो बेलामा चाहिँ हाम्रो साथी सङ्गी खोज्न बाहिर जानु पर्ने थिएन। 12-13 जना हामी बच्चाहरू नै थियौँ घरैको, जस्तो फुजूको छोरा छोरी अनि हाम्रो अब ठुलो बुवा काका काकी अनि हामीहरू सबैको गर्दा 12-13 जना बच्चा चाहिँ हुन्थ्यौँ। खाना बस्न उठ्न पढ्न सबै हामी साथै हुन्थ्यौँ। र म चाहिँ जब मैले जाने कि मैले जान त्यति बेर त थाहा नै थिएन कि बिहा के हो, तर पनि म अरूले भनेको सुनेर हो कि के हो, म चाहिँ बिहा गर्दिनँ भन्थेँ। तर मेरो दिजुभन्दा अगाडि बिहा भयो अनि बिहा भइसकेपछि चाहिँ मैले अलिकति मेरो सङ्घर्षमय भयो मेरो जीवन। र मेरो श्रीमान चाहिँ सरकारी जब थियो, अब बाहिर जिल्लामा जानु पर्थ्यो। त्यो बेलामा टेलिफोन थिएन, खालि आवाको भरमा चिठीको भरमा हामी रहनु पर्थ्यो। अनि बिहा भएको 15 दिनको दिन मेरो श्रीमान चाहिँ पोस्टिङ भएर दाङ जिल्लामा सर्व भयो उहाँको। अनि उहाँ चाहिँ एक वर्षसम्म भेट भएन उहाँसँग। अनि त्यो बेलामा पनि उहाँले लामो लामो चिठी लेख्ने, चिठी आउन नै एक महिना जस्तो लाग्थ्यो। अनि चिठी हेरेर म चित्त बुझाएर बस्थेँ। तर त्यो बेलामा म किशोर अवस्था नै भएकोले मलाई श्रीमानको भन्दा मलाई घर परिवारसँगै बस्न मन लाग्यो। सासूज्यू ससुराज्यू अनि नन्द मैयाहरू देवरहरू होइसिन्थ्यो, बोर्डिङमा पढिसिन्थ्यो देवरहरू पनि। अनि मैले मनै जेठी बुहारी भएकोले मैले खाना बनाएर देवरहरू सबैलाई स्कुल पठाउँथेँ, बोर्डिङहरूमा पढिसिन्थ्यो पठाउँथेँ। अहिलेको अनुपातमा चाहिँ त्यो बेला सानोमा बिहा भयो। त्यो बेलामा चाहिँ 21 वर्ष पुगेपछि त छोरीको बिहा नै हुँदैन थियो कि अब यो बुढी कन्या भई भन्थे। अनि मेरो त अब 17-18 वर्षको उमेर थियो बिहा हुँदाखेरि। अनुराधाको लागि अझ कठिन समय त्यति बेला भन्यो जब श्रीमान जागिरको सिलसिलामा बाहिर रहँदा आफ्ना 3 छोरा छोरीको लालन पालन र हेरचाह गर्नुपर्ने जिम्मेवारी एक्लै उनले सम्हाल्नु पर्ने भयो। मैले 3 बच्चा चाहिँ घरमा नै पाएँ, जस्तो कि मैले बिहान उठेर अब बुहारीले नै अलि गर्नुपर्छ भन्ने कन्सेप्ट हाम्रो नेपाली कल्चरमा हर रात हर दिन अब राति पनि अबेर 11 बजीसम्म खटिन्थ्यो। 10-11 बजीसम्म बच्चालाई बेडमा सुताएर आफू भान्सामा भुजाहरू कुरेर बसिन्थ्यो। कामको मलाई केही पनि दुःख लाग्दैन थियो, अहिले पनि लागेको छैन काम गरेँ भनेर दुःख त कहिले पनि लागेन। बच्चा मेरो 3-3 सालै पछिको जस्तो बच्चा थियो। वर्ष वर्षमा बच्चा पाएपछि अब के हाल होला 3-3 बच्चा एकै पटक हुँदाखेरि। लेखनमा औधी रुचि राख्ने अनुराधालाई लेख्नका लागि न त कुनै निश्चित ठाउँ चाहिन्थ्यो न त निश्चित समय नै। सृजना सिर्जित भए भने भान्सामा भए पनि उनी लेखिहाल्थिन्। हुन त उनको परिवारमा साहित्य लेखनमा कोही थिएनन्, तर पनि अनुराधालाई अन्तरात्मादेखि नै साहित्य मन पर्थ्यो। कविता लेख्न चाहिँ फुर्सद मलाई चाहिँदैन थियो, किनभने म भान्सामा पनि पेन र कपी पाएँ भने केही छ भने, कुनै कपी पनि छैन भने केही कागजहरू त्यहाँ भेटाएँ भने सरसर म लेख्थेँ। कसैको शब्दले आएको छ भने त्यही बेलामा लेख्थेँ, र कुनै कुरा रमाइलो कुरा देखेर आएको छ भने पनि त्यही बेलामा लेखिन्छ। बिहा गर्नुभन्दा अगाडि पनि म कविता लेख्थेँ। बिहा गर्नुभन्दा अगाडि चाहिँ मलाई एउटा कविताले प्रभावित पारेको छ। म कविता लेख्थेँ, अब कविता लेख्नेलाई चाहिँ सानो साहित्य भनेको कस्तो हुँदो रहेछ भने आफ्नो मात्रै राम्रो लाग्ने होइन कि अरूको पनि राम्रो लाग्छ। अनि एउटा कविता मैले जुन ऊ गरेको छु त्यो कविता चाहिँ म वाचन गर्छु। प्रकृतिभित्र आभास शून्य आकाश आखिर बन्छ लास एक बुन्द उपहार भन्ने जुन त्यो 4 लाइनको कविता
कुन पेपरमा थियो त्यो पनि मलाई याद छैन, बिहा गर्नुभन्दा धेरै अलि अगाडिकै कुरा हो। अनि त्यो चार लाइन कविता थियो, त्यो कविता चाहिँ मैले हेरेँ, त्यो हेरेपछि मलाई झनै त्यसले प्रेरणा दियो के। वास्तवमा साहित्यकार कोही पनि छैन भन्दा पनि हुन्छ, मेरो परिवारमा नहुँदा पनि मलाई चाहिँ साहित्यपट्टि मेरो चाहिँ एकदमै झुकाव मात्रै होइन, एकदम अन्तरात्मादेखि नै मलाई मनपर्ने साहित्य विषय पनि मनपर्ने। उनी समाजमा जे देख्छिन् त्यही लेख्छिन्। हरेक विषयमा कलम चलाउने अनुराधालाई समाजका विकृति र विसङ्गतिले अत्यन्तै पीडाबोध गराउँछ। त्यही समाजका सत्य कुरा उनको लेखमा झल्किएका हुन्छन्। मलाई नक्कल चाहिँ कहिले पनि गर्न आएन, त्यो नक्कल म गर्नै सक्दिनँ। मेरै लेख पनि म फेरि अर्कोपल्ट सारे भने मेरो भाषाहरू अर्कै हुन्छ, फेरि मैले त्यो नै लेख्न सक्दिनँ। सारौँ भन्छु होइन, अर्को कपीमा अब सर छिटो छिटो लेखिन्छ, लेख्दाखेरि राम्रो गरेर लेख्नु पर्यो। अब हतारमा लेखेको यो के बिग्रियो, अलि राम्रो अक्षर गरेर सारौँ न, हतार भएको यो अक्षर बिग्रियो भनेर अर्को ठाउँमा सार्न खोज्यो भने त्यो जुन मैले पहिला लेखेको त्यो भाव नै, त्यो शब्दहरू नै अर्कै फेरि दुई चार लाइन आए पनि फेरि बिचतिरबाट गएर आफ्नै कुराहरू अरू नै आइहाल्छ, म त्यो सार्न सक्दिनँ। त्यस कारण मलाई चाहिँ नक्कल चाहिँ जिन्दगीमा कहिले पनि मन परेन। सत्य कुरा मलाई असाध्य मनपर्छ, सत्य म सत्य कथा लेख्छु। मैले लेखहरू लेख्दा पनि सत्य कथा लेखेको छु धेरै पहिलादेखि, 52 सालदेखि नै मैले सत्य कथामा म लेख्दै आइरहेको छु। म महिला र पुरुषमा भेदभाव राख्दिनँ, किनभने मलाई दुवै मनपर्छ, दुवै चाहिन्छ राष्ट्रको लागि, दुवैको महत्त्वपूर्ण भूमिका हुनुपर्छ। जे मैले समाजमा भएको विकृति, राष्ट्रमा भएको विकृति पछिल्लो समयमा चाहिँ मैले यो 52 सालदेखि चाहिँ मैले धेरै लेखेको छु। साहित्य लेखनपछि उनको जीवनको अर्को पाटो हो योग। 2045 सालदेखि योग प्रशिक्षण दिँदै अनुराधाले नेपालमै पहिलो पटक महिला योग प्रशिक्षकको रूपमा पनि आफूलाई उभ्याइन्। घरमा नै योग केन्द्र सञ्चालन मात्र गरिनन्, विभिन्न संघ संस्थामा पनि निशुल्क योग सिकाउन उनी जाने गर्दथिन्। मैले 45 सालबाट योग शिक्षा, मैले योग प्रशिक्षण दिन थाले। मैले 42 सालदेखि सिकेँ, 42 सालमा मैले योग सिकेँ र प्रथम महिला भन्दा अगाडि हुनुहुन्नथ्यो। घरमा मैले योग केन्द्र खोलेको थिएँ र टोलमा र सङ्घ संस्थामा पनि गएर मैले ग्रुपमा व्यक्तिलाई घरमा गइन इन्भाइट गरेको ठाउँमा सङ्घ संस्थामा र टोलमा र म गएर निशुल्क शिक्षा योग शिक्षा चाहिँ प्रदान गर्थेँ। कस्तो भने योग गर्नु भनेर जे पायो भयो, सुरुमा अब योग त स्टेप बाई स्टेप जानु पर्यो, सुरुमा हामीले प्राणायाम गर्दा पनि 5 पटकदेखि गर्नु पर्यो। अब त्यस्तै साधारण अब सानो आसनबाट सुरु गरेर जानु पर्यो, एकैचोटि शीर्षासन एकैचोटि यो के अरे सर्वाङ्ग आसन त्यस्तो गर्ने, अनि एकैचोटि ठुल्ठुला आसन, अनि त्यो उमेर हेरेर गर्नु पर्यो। अब बच्चाले कुन आसन गर्ने, बुढाबुढीले कुन आसन गर्ने, अनि उसले कुन आसन गर्ने, यङ जेनेरेसनले कुन आसन गर्ने, त्यो पनि बुझ्नु पर्यो। ज्ञानज्योति पुस्तकालय, शिक्षित नेपाली समृद्ध नेपाल। सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। आजको कार्यक्रम आधा आकाशमा हामी लेखन र योगका माध्यमबाट आफूलाई सदैव आनन्दित राख्न र अरूलाई पनि आफ्ना लेखका माध्यमबाट प्रभावित गर्न सफल अनुराधा थापा छौं। विभिन्न पत्र पत्रिका र पुस्तकमा अनुराधाको लेख प्रकाशित त छन् नै, साथमा उनले आफैले पुस्तक समेत प्रकाशन गरेकी छिन्। उनका लेखले निकै चर्चा पनि पाएका छन्, तर उनको अनुभव छ लेखको चर्चा हुने गरेको भए पनि लेखकको खासै चर्चा हुन पाउँदैन। जे भए पनि आफ्ना कुराहरू माझ पुर्याउन पाउँदा अनुराधा त्यसमै खुसी छिन्। अब कान्तिपुरमा त यस्तो भनेको छ नि भनेर, तर लेखकलाई चिन्नुहुन्न, अहिलेसम्म त्यो समस्या त छँदैछ। अब लेखकको हो त्यो चर्चामा आउँदैन, तर मलाई आत्मसन्तोष सन्तुष्टि छ, किनभने त्यो कुरा कमसेकम हाम्रो जनसमुदायको माझ त पुग्यो,
त्यो उहाँहरूले त्यो कुरा त थाहा पाउनु भयो कि मलाई नचिनेकै ठिक छ, म चाहिँ त्यो एकदमै उसमा आएर होइन कि म ठिकै छ लुकेर नै म चाहिँ यो कुराहरू प्रदान गर्छु त्यो फाइदा हुने कुराहरू। म चाहिँ कस्तो भने जस्तो आफू उस्तै अरू जस्तो लाग्छ क्या, सबैजना सुखी रहन्, सबैजना चाहिँ निरोगी रहन्, सबैजना चाहिँ एकदम के अरे मेलमिलाप हाँसी खुसी रहन् त्यस्तो लाग्छ। उनको श्रीमान प्रहरी सेवामा भएका कारण त्यसकै माध्यमबाट उनको संलग्नता प्रहरी परिवार महिला संघमा पनि भयो। स्थापनादेखि सचिवको जिम्मेवारी निभाउँदै अनुराधाले जे गरिन् इमान्दारितापूर्वक गरिन्, तर केही नमिठा अनुभव पनि त्यस क्रममा उनले सङ्गालेकी पनि छिन्। मेरो श्रीमान पहिला जनपद प्रहरीमा एसपीसम्म भइसकेको थियो, एसपीसम्म भएपछि उता गइसक्यो, उता के अरे यो सशस्त्रमा गएपछि अनि एसएसबी भइबस्यो। प्रहरी परिवार महिला सङ्घमा म कार्यकारिणीमा पनि थिएँ, यहाँ जनपदमा पनि 4 वर्ष रेगुलर बसेँ, 2 वर्षको टर्म हो, 2 वर्ष चाहिँ फेरि अरू गरेर 4 वर्ष कन्टिन्यू बसेँ। अनि उहाँ गइसकेपछि अब हामीले चाहिँ एनालिसिस के गर्यौँ भने अब साबहरूको पो जरुरी परेर यो सशस्त्र गठन भयो, हाम्रो त महिलाहरूको सशस्त्र प्रहरी परिवार महिला सङ्गठन गर्नुपर्ने आवश्यकता छैन भन्ने हिसाबले हामी आइजीबी साहबहरू आइजी साब्नेहरू अब जस्तो कि त्यति बेर नुडुप साब्ने हुनुहुन्थ्यो उहाँहरू हामीहरूले त्यति महसुस गरेका थिएनौँ। अनि पछि गएर ल गर्ने गठन भनेपछि नुडुप साब्ने अध्यक्ष भइबस्यो, म चाहिँ पहिलो सचिव म नै हो त्यहाँ, अनि उहाँहरूले सबै कामहरू मलाई जिम्मा दिनुहुन्थ्यो। त्यो बेलामा पनि मैले सङ्घको लागि पनि मैले मरेर मैले खट्थेँ, जे होस् म चाहिँ जे जहाँ म छु त्यो ठाउँमा चाहिँ एकदमै इमान्दारपूर्वक म चाहिँ एकदम के भनौँ न म चाहिँ त्यो ठाउँमा चाहिँ कुनै पनि ऊ नहोस् भन्ने लाग्थ्यो र म आफै खट्थेँ काममा। मैले युनिफर्महरू तयार गरेको छु, जस्तो अहिले सशस्त्र प्रहरी परिवारमा युनिफर्म छ नि त्यो कन्सेप्ट मेरो हो। त्यो युनिफर्ममा के छ भने त्यो बेलामा चाहिँ अब राष्ट्रिय फुल गुराँस लाली गुराँस चाहिँ महत्त्व त्यो अब राष्ट्रिय फुलको उसमा थियो, त्यो बेलामा महत्त्व थियो अनि त्यो कन्सेप्ट त्यो साडीको बोर्डरमा मैले नै राखेको हो, मेरै कन्सेप्ट हो, मैले नै राख्नुपर्छ भनेर अनि अध्यक्षज्यूहरूलाई मैले भनेपछि हुन्छ भन्नुभयो, उहाँहरूले पनि स्वीकृति दिनुभयो। र अहिले बहिनीहरूले जुन अहिले अब मेरो श्रीमान त एसएसबी पछि रिटायर हुनुभयो, जान त अब डिआइजीसम्म जाने ऊ थियो, जान त अब जहाँ पनि जाने ऊ थियो, तर डिआइजीको चाहिँ भइसकेको पनि अब त्यस्तै साथीभाइको यताउति छिर्के भनौँ न त्यस्तैमा परेर उहाँहरूले चाहिँ एसएसबीबाट रिटायर हुनु पर्यो। कृष्णमन साहब र नुडुप साब्नेको हत्या भयो, त्यसपछि चाहिँ हाम्रो सशस्त्र अलिकति म्यानेजमेन्टमा गडबडी अब आइहाल्छ नि, त्यो आएर नै उहाँले चाहिँ एसएसबीबाटै रिटायर हुनु पर्यो। अनुराधालाई खासै फुर्सद हुँदैन, उनको पहिलो प्राथमिकता उनको आफ्नो परिवारकै लागि समय दिनु। उनको जीवनमा कहिले निको नहुने चोट भनेकै आफ्नै छोरा गुमाउनु पर्दाको पीड़ा बन्यो। उही छोराको सम्झना र नाममा उनले तेजेश्वर महादेवको मन्दिर स्थापना गराएकी छिन्। ठुलो छोराले आइए पढ्दै थिए, त्यति बेर आइए पढ्दै थिए, उनलाई चाहिँ जन्डिस भएछ। जन्डिस भनेको साधारण ऊ हो भन्दा पनि त्यसलाई हेलचक्रा गऱ्यो भनेदेखि अलिक ठुलो पनि हुने रहेछ, अनि त्यसले उपचार गर्दा गर्दै उनी गए। उनको नाममा चाहिँ तेन्द्र सिंह थापा हो उसको नाम, उनको नाममा चाहिँ तेजेश्वर महादेव मन्दिर हामीले निर्माण गऱ्यौँ। त्यो मन्दिर नजिकै छ, घर नजिकै तेजेश्वर मन्दिर के रत्नराज स्कुल अगाडि बाणगङ्गा चोकमा त्यो मन्दिर छ, ढुङ्गे धाराको शिरमा त्यो मन्दिर छन् छ। अनि मन्दिर मा अरू पनि गणेश तेजेश्वर महादेव हो, षष्ठमुखी महादेव हो, अनि उनको दायाँ बायाँ सन्तोषी माता, सोमलिङ्ग भगवान्, सोमलिङ्ग महादेव, नागदेवता र गणेश सबै छन्। अहिले आफ्नो जीवनबाट अनुराधा खुसी छिन् र सन्तुष्ट पनि। उनको आफ्नो जीवनसाथीको साथ र सहयोगले पनि सफलताको उचाइ हासिल गर्न उनलाई सहज भयो।
लेख लेखिरहँदा निकै आनन्दित महसुस गर्ने अनुराधा हिन्दीमा पनि लेख्छिन्। हिन्दीमा चाहिँ म कसरी प्रभावित भएँ भने श्रीमानको मेरो छोरा दुई महिना सानो छोरा दुई महिना भएपछि चाहिँ मैले तिनवटा बच्चा पाउन्जेल घरैमा बसेँ, घरैको सबैको सेवा गरेर बसेँ। तिनवटा छोरा पाइसकेपछि चाहिँ दुई महिनापछि श्रीमानले लिन पठाएपछि म जिल्ला गएँ। 38 सालतिरको कुरा हो। त्यसपछि चाहिँ मैले अनि घरबाट पाइला बाहिर निकालेँ र उहाँले लिन पठाएपछि म गएँ। दुई महिनाको थियो सानो छोरा। त्यसपछि जिल्ला घुमेँ र जाँदा बोर्डरतिर पनि भेट भयो। अब बोर्डरतिर धेरै अलिकति हिन्दी पनि चल्छ, हिन्दी पनि ऊ हुन्छ र पहिला अब हिन्दी उपन्यासहरू पनि अलिअलि हेरिन्थ्यो, हिन्दी उपन्यासहरू पनि पढिन्थ्यो र त्यसले गर्दा पनि हो। औरत पे झुकाव मत रखिए क्योंकि ये औरत होती है आग, इस पे रखने से हाथ कर देगी जला के राख। मगर औरत सबनम भी हो सकती है, मगर औरत सबनम भी हो सकती है। कौन है वो औरत जो सबनम बन सकती है? वो है अपना ब्याहिता औरत जो सजा सवार के रखिए, जो सजा सवार के रखिए। विज्ञान र प्रविधिका क्षेत्रमा भएको महान विकासका कारण आपसमा नजिकिएको आजको विश्वमा नेपाली महिलाहरू आफ्नो घर दैलोको साँगुरो घेराबाट बाहिर निस्कन थालेका छन् र उनीहरूको जीवनचर्यामा पनि ठूलो परिवर्तन भएको छ। साथसाथै तिनका समस्या, व्यथा र संघर्षमा पनि नयाँ नयाँ आयाम थपिँदै जान थालेका छन्। अनुराधाले मानिसको जीवनमा समयले पारेको प्रभावलाई पनि आफ्ना रचनाहरू मार्फत उजागर गर्ने प्रयास गरेकी छिन्। हवस् त, आजलाई यति नै। अर्को हप्ता अर्को एक सफल र संघर्षशील महिलाको जीवनमा केन्द्रित कार्यक्रम आधा आकाश लिएर आउने नै छौ। आजलाई बिदा दिनुहोस्। नमस्ते। वाई ज्ञानज्योति पुस्तकालय, शिक्षित नेपाली समृद्ध नेपाल। सुन्दर कलर्ड हेयर को लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।